हेलो एभ्रिवान आज चाहिँ हामी ह्युमन राइट्स इन द एज अफ इनइक्वालिटी भन्ने लास्ट एस्से हाम्रो क्लास 12 को पढ्नेछौँ। ल स्टार्ट गरौँ त्यसो भए। ह्युमन राइट्स इन द एज अफ इनइक्वालिटी। Human rights in the age of inequality is an essay which describes the weakness of Universal Declaration of Human Rights and Inequality. Human Rights in the Age of Inequality चाहिँ एउटा एस्से हो जसले चाहिँ युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सको बारे जे कमजोरीहरू छ त्यसको बारेमा वर्णन गरेको छ र इनइक्वालिटीको बारेमा पनि यहाँनिर वर्णन गरेको पाइन्छ। इनइक्वालिटी भनेको असमानता। ल एट फर्स्ट अथर शेयर्ड द स्टोरी अफ किङ क्रोइसस। सुरुमा चाहिँ लेखकले एउटा राजा क्रोइसस भन्ने एउटा राजाको कथा यहाँ यो एस्सेमा यो निबन्धमा भन्नुभएको छ, हामीसँग साझा गर्नुभएको छ। King Croesus was rich and he provided every facilities like food, water, health, shelter, etc. for everyone in his kingdom. अनि किङ क्रोइससले चाहिँ के गरेको थियो भने ऊ त एक धनी थियो हैन, धनी व्यक्ति थियो र उसले चाहिँ पानी, खाना अनि स्वास्थ्य सुविधाहरू, आवासको सुविधाहरू सबै चाहिँ आफ्नो जनतालाई दिएको थियो। बट देयर वाज अ ग्याप बिट्विन रिच एन्ड पुअर। तर त्यहाँ चाहिँ धनी र गरिब बीच एउटा असमानता चाहिँ थियो। त्यहाँ चाहिँ पनि एउटा असमानता चाहिँ बाँकी नै थियो हैन। त्यसै गरी यस युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सले पनि धेरै सुविधाहरू मानिसहरूलाई दिएको छ। Similarly, author compared Universal Declaration of Human Rights with the King Croesus. And just like King, this concept also gave the rights like citizenship rights, freedom from the want, voting rights. But there is still the problem like Croesus Kingdom. Croesus जस्तै चाहिँ यो युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सले पनि थुप्रै सुविधाहरू दिएको छ, जस्तै सिटिजन्स राइट्स, फ्रिडम फ्रम द वान्ट, भोटिङ राइट्स जस्तै धेरै सुविधाहरू चाहिँ यो युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सले पनि दिएको छ क्रोइसस जस्तै। तर जसरी क्रोइससको किङडममा पनि क्रोइससको राज्यमा पनि एउटा समस्या थियो त्यो इनइक्वालिटीको, त्यस्तै यहाँ पनि एउटा समस्या छ कि इनइक्वालिटीको। दिस कन्सेप्ट अल्सो कान्ट सल्भ द इनइक्वालिटी। यो कन्सेप्टले पनि चाहिँ इनइक्वालिटी चाहिँ सल्भ गर्न सकेन। अथर गेभ अस एक्जाम्पल टु, यहाँ चाहिँ अझै असमानता छँदैछ। अथर गेभ अस एक्जाम्पल टु प्रुभ दिस पोइन्ट। कसरी त यो प्रुभ गर्नको लागि चाहिँ अथरले एउटा एक्जाम्पल दिनुभएको छ। द एक्जाम्पल इज इफ वी गिभ इक्वल रिसोर्सेस एन्ड वेल्थ टु एभ्रिवान। यदि हामीले सबैलाई समान सम्पत्ति, समान स्रोत साधनहरू दियौँ, द ह्युमन निड्स आर unlimited, and after some times to fulfill the needs people starts to sell and purchase the resources which again brings inequality दिनुभएको छ भने अथरले हामी चाहिँ सबैलाई समान सम्पत्ति दियौँ हैन, समान स्रोत साधन र सम्पत्तिहरू दियौँ भने पनि केही समयपछि चाहिँ के हुन्छ, उनीहरूले चाहिँ आफ्नो सम्पत्ति र स्रोत साधनहरू चाहिँ साटासाट गर्न थाल्छन्। किनभने मानिसको आवश्यकताहरू चाहिँ असीमित छ। त्यस कारणले चाहिँ आफूसित भएको स्रोत साधनले पुगिरा हुँदैन हैन। त्यस कारण फेरि अरूबाट चाहिँ हामीले लिनुपर्ने हुन्छ, स्रोत साधनहरू पर्चेज गर्नुपर्ने हुन्छ। फेरि त्यही असमानता फेरि देखिहालिन्छ हैन, असमानता फेरि देखिहालिन्छ। त्यस कारणले यो इक्वालिटी चाहिँ सो द इक्वालिटी इज नट पोसिबल इन दिस वर्ल्ड। यो विश्व
त इक्वालिटी चाहिँ यहाँ विश्वमा पोसिबलै छैन समानता यहाँ पोसिबल छैन देन author said there are some weakness in failure of universal human right concept because of this weaknesses this concept is partially successful but not successful in the whole world यो कुनै एउटा विश्वको कुनै एउटा ठाउँमा कुनै एउटा देशमा चाहिँ लागू भएको देखिन्छ तर पुरै विश्वमा चाहिँ यो बराबर रूपमा चाहिँ लागू भएको देखिदैन the same measure can't solve all kinds of problems एउटै उपायले चाहिँ सबै प्रकारको समस्याहरूको चाहिँ समाधान गर्न सक्दैन यो जुन यो डिक्लेरेसन छ त्यसमा चाहिँ एकै प्रकारको मात्र सल्युसनहरु दिएको छ हैन त्यही सल्युसन सबैतिर लागू गर्यो भने त्यो देशको प्रब्लम सल्भ नहुन सक्छ के त्यसकारणले चाहिँ यो चाहिँ सबै ठाउँमा लागू हुन सक्दैन हैन यो चाहिँ यसको कमी कमजोरी हो भनेर अथरले चाहिँ यहाँ लेख्नु भएको छ There are different problems in every country. In this concept, there is not mentioned these things. यो कन्सेप्टमा चाहिँ यो कुरा व्याख्या गरिएको पाइदैन, मेन्सन गरिएको पाइदैन. So we have to raise the voice to remove these weaknesses. हामीले चाहिँ आवाज उठाउनु पर्छ. यो weaknessहरुलाई हटाउनको लागि चाहिँ हामीले आवाज उठाउनु पर्ने हुन्छ. अनि मात्र हामीले यो weaknessहरुलाई हटाउन सक्छौं. ल अब एक्जाममा क्वेशन आउन सक्छ यो चाहिँ किन युनिभर्सली चाहिँ एप्लिकेबल छैन हैन यो क्वेशन चाहिँ यो पार्टबाट आउन सक्ने एउटा क्वेशन हो इम्पोर्टेन्ट हो र यो पार्टबाट चाहिँ अहिले सम्म 79 80 र 81 मा अहिले सम्म क्वेशन कुनै पनि सोधिएको छैन भन्ने पनि म हजुरहरुलाई जानकारी गराउन चाहे हस्त धन्यवाद